नेपाली साहित्यको इतिहासमा सर्वाधिक पुरस्कार तथा सम्मान दिलाउने कृति जीवन काँडाकी फूल, जसको निमित्त 2067 सालको मदन पुरस्कार प्राप्त गर्नुहुने स्रष्टा छमक घिमिरेको जिन्दगीको कथा कार्यक्रम मेरो कथामा। जीवनलाई सृष्टिकै सुन्दर फूल भनेर अर्थाइदिए अहिले मैले अर्थाएको जीवनभित्र स्वयं आफ्नो जीवन पर्छ कि पर्दैन कुनै थाहा छैन। मन रोएको बेला हाँसो पीडाभित्र पल पल छटपटिएर म बाँचे। एउटा बोझिलो जीवन जसरी भए पनि बाँचे भन्दा अहिले बिरलै मान्छेले पत्याउलान्। सत्य एकदमै तितो हुन्छ, वास्तविकता पनि उत्तिकै खल्लो। कहिलेकाहीँ स्मृतिका ती पानाहरू पल्टाएर हेर्दा म स्वयंले धेरै पटक आँसु चुहाएकी छु। हुन पनि म कति अभागे भाग्य रेखाहरू कोरेर आमाको गर्भबाट भुइँमा खसेकी रहेछु। मेरी आमाले जन्मेको छैठीको दिन नुहाई धुवाई सफा सुग्घर गरेर खाली कापी र कलम सिरानी मुनि हालिदिएर सुताएकी थिइन्। त्यस रात भाबीले मेरो भाग्य रेखा लेख्छ भन्ने जनविश्वास थियो। तिमी मेरो ललाटभरि भाबीले राम्रो भाग्य रेखा लेखिदियोस् भन्ने चाहन्थ्यो। तर आमा, त्यो तिम्रो एउटा विश्वास मात्र थियो। हो, भाबीले त्यस रात मेरो कर्म रेखा राम्रो लेखेन, भाग्य रेखा पनि गतिलोसँग लेखेन। समयले मेरा पोल्टाभरि अभागका पोकाहरू थमाइदिएको थियो। केही नियतिले ठगिएकी एउटी केटी म, जसँग न जीवनको कुनै मिठास थियो न त कुनै उल्लास। त्यसैले जीवन सोचे जस्तो कहाँ हुँदो रहेछ र। आखिर जीवन बाँच्नु थियो, बाँचे, तर यसरी बाँचे। एउटा पशु र मान्छेको जीवनमा कुनै अन्तर थिएन। अन्तर थियो त यति पशुको जीवन बाँचेर पनि म भात खान्थे। बस मानव हृदयका अदृश्य संवेदना, अनुभूति शून्य जीवन, जुन जीवनसँग दुखाइ छैन, कुनै रङ छैन, आफ्नोपन छैन। यस्तो अवस्थाबाट सायद बिरलै मान्छे गुज्रिएर आउँछन्। कुनै कविलाई यस्तो खालको जीवन बचाइबाट सुन्दर कविता लेख्न मन लाग्ला। कुनै संवेदनशील भएका मान्छेलाई यो कथा मन पर्ला। तर मलाई त्यस बेला जीवन यति बोझिलो बनेर दुख्यो, त्यो दुखाइ सहनै गाह्रो भएको थियो। सबैको आँखामा म देउताबाट श्रापित मान्छे थिएँ, किनभने पूर्व जन्मको पापको फल यस जन्ममा पाएकी थिएँ। म मान्छेको जन्म जन्मान्तर हुन्छ भन्ने संस्कृति भएको समाजमा जन्मेकी थिएँ। त्यसैले सबैको आँखामा म बिजाउने काँडो थिएँ। मलाई देखेर ती आँखाहरू संवेदनाले भरिएनन्, अनि त्यो हृदय ममताले कहिले पक्रिएन। जो मसँग निकै आक्रोशित थिए, निकै क्रोधित थिए। आखिर एउटी कोमल अबोध बालिकामाथि यी कुरा हुनु कति ठिक थिए? यी सारा कुरा चुपचाप सहनु बाहेक मसँग अर्को विकल्प थिएन। बाल अन्तर हृदयमा एउटा प्रश्न उठिरह्यो, यो सारा कुरा हुनुमा मेरो के दोष? जुन व्यक्त गर्न मसँग कुनै माध्यम थिएन, भाषा, सङ्केत, त्यसलाई उच्चारण गर्ने शक्ति केही थिएन। बस जीवन मात्र थियो, र त्यसमा अल्झिएको अलिकति सास। कति निसासिलो थियो जीवन। निकास कहीँ कतै थिएन। कहीँ निकास भइदिएको भए जीवनमय बनेर बग्थ्यो, समयसँगै अविरल जीवनको एउटा नथी। धन्य प्रकृति, तैले मलाई जन्माइस्, मान्छेका क्रूर व्यवहार सहनेकै लागि, र म हुनुको अर्थलाई जगाइदिस्। म पीडाले छटपटिँदा तैले आमा भएर मेरा आँखाबाट चुहिएको आँसु थापिदिस्। मेरी जन्म दिने आमाले पनि पीडा भोग्नेकै लागि भए पनि जन्माइदिन्। आफ्नो गर्भमा 9-10 महिना पालेर जन्माइदिन्। यसमा दोष न उनको थियो न त मेरो। दोष त नियतिको थियो। के शारीरिक असमर्थता लिएर जन्मिनु मात्र अपाङ्गताको परिभाषा हो त? त्यसो भए होमरलाई किन अपूर्ण देख्दैनन्? निकोलाई अस्ट्रोवस्की, हेलन केलरहरूलाई किन कहिले अपूर्ण ठानेन जगतले? यी व्यक्तिहरू पनि त म जस्तै शारीरिक रूपमा दुर्बलतायुक्त थिए। इतिहास उनीहरूले पनि लेखेर गए, फरक दृष्टिकोण छोडेर गए, मान्छे हुनुको अर्थ राखेर गए। तर म उनीहरूभन्दा धेरै फरक दुनियाँमा जन्मेकी थिएँ, फरक भूगोलमा जन्मेकी थिएँ। यसै कारण म यति असमान र तल्लो स्तरको जीवन बाँचे, जुन जीवन पशुले मात्र बाँच्ने होला। जब होस सम्हाले तब ममा चेतनाका अङ्कुरहरू टुसाउन थालेछन् क्यारे। यो होस सम्हाल्नु पनि एउटा अभिशाप जस्तै बन्यो। बोल्ने आवाज मसँग थिएन, न त हिँड्नको लागि खुट्टामा कुनै सामर्थ्य, न त गोदावरी, मखमली, सुनाखरीका फूलहरू डालाभरि टिप्ने शक्ति हातमा थियो। मसँग यो केही पनि थिएन। यी सारा कुरा खोसेकी निरीह केटी थिए, जससँग मनभरि पाखा पखेराहरूमा कुद्ने रहर थियो, तर पैतालाहरूमा आफ्नै ज्यान थिगार्ने बरकत थिएन। अरूसँग बात मार्ने त रहर थियो, तर आवाज शून्य।
ती रहरहरू कहिल्यै पूरा हुन नसक्ने भएर मै माथि घाइते बनेर बचारिएका थिए। हो, नियतिबाट म यसरी ठगिएकी थिएँ कि ओछ्यानबाट उठ्नै नसक्ने भएर थलिएकी थिएँ। बिचरी सेते फुलेकी डाँडामाथिकी जुन जस्तै हजुरआमाले उठाएर मलाई आफ्नो काखमा लिइन् होला। आफ्नो छोराको पहिलो सन्तानले उनलाई हजुरआमा भनेर तोते बोलीमा बोलाइदियोस्, मसिना हातले चाउरी परेका गालाका मुछा तन्काउँदै मुसारे दियोस् भन्ने कति रहर लाग्थ्यो होला। तर हजुरआमा, तिम्रो त्यो इच्छा मैले पूरा गर्न सकिनँ। अरू नाति नातिनाहरूले पूरा गरिदिए। मैले त तिमीलाई बुढेसकालमा बुई चढेर दुःख मात्र दिए। तिमी मलाई कति धेरै माया गर्थ्यौ हगि। त्यति बेला हाम्रो घरको आर्थिक स्थिति त्यति राम्रो रहेनछ। यहाँसम्म बिहानै बेलुकाको 2 छाक टार्न पनि निकै गाह्रो। बाबुआमा त कति छाकसम्म भोकै बस्दै रहे। हामी केटाकेटीलाई चाहिँ जे जस्तो गरेर भए पनि खुवाउँथे। हजुरआमा तिमीलाई त्यतिले चित्त नबुझेर आफू भोकै बसे पनि मलाई अगस्ती गराई पनि खुवाउँथ्यो। त्यसमाथि पनि रातभर आफूसँग सुताएर बेला बेलामा म बिउजे पछि अनेक थरी खानेकुराहरू खुवाइरहन्थ्यो। आहा, तिमीले खुवाइदिएका खानेकुराहरू कति स्वादिला थिए। हजुरआमा, तिमीले मलाई खोकु लेलीले बुनेको बाँसका डालामा गुन्युका थाङ्ना खाँदेर नराखिदिएको भई म आज ओछ्यानमै सु गर्दै हुन्थे कि बिस्टाउँदै हुन्थे, या त तिमीसँगै मान्छेले कल्पना गरेको स्वर्ग पुगिसक्थे कि थाहा छैन। तर तिमीले गर्दा मैले जीवनका विभिन्न रङ्गहरू छोएँ र जीवनलाई विभिन्न कोणबाट बुझेँ। जीवनको सौन्दर्यलाई पनि आफैले अनुभव गरेँ। हजुरआमा, तिमी अहिले मसँग छैनौ, त्यो तिम्रो दुर्भाग्य हो। तर तिमी अहिले पनि मेरो मानस पटलभरि सजीव रूपमा बाँचिरहेकी छौ। यस्तो विधि माया गर्ने प्यारी हजुरआमा, तिमीप्रति मेरो एउटा गुनासो छ। मलाई यति धेरै माया गर्यो, साखै मेरी बहिनीलाई किन देख्न सकिनौ? आखिर छोरी भएर जन्मिनुमा उसको के दोष? तर तिम्रो आँखाले दोष भर्खर धरतीमा उम्रिएर जीवनको रङ्ग फैलाउँदै गरेकी अबोध बालिकाको देख्यो। दिमागले पनि त्यही कुरो बुझ्यो। त्यसैले त तिमीले उसलाई छोरा भएर जन्मेको भए ममताको पोको फुकाउँथ्यौ होला। तर ऊ छोरी भएर जन्मेकीले त्यो तिम्रो ममताको पोको कहिले फुकेन। ऊ पनि म जस्तै माया खोज्दी, तर पाएन। तिमीले त ऊ म छेउछाउ आई भने लट्ठी लाएर खेद्थ्यौ किन? तिमीलाई स्वर्ग जाने बाटो खुल्ला पारिदिने छोरो चाहिएको थियो। ऊ छोरीको अङ्ग लिएर जन्मी, यही कारणले उसलाई तिमीले देख्न सकिनौ। छोरी भए पनि आखिर ऊ तिमीले सन्तानको रगत त थिए या बिउ न थिए? तिमीले ठिक गरिनौ, किनभने तिमी त्यही संस्कारभित्र जन्मेकी थियौ। त्यसबाट उम्किन के सक्थ्यौ र? तिमी मात्र होइन, अधिकांश नेपाली आइमाई त्यही संस्कारमा जन्मन्छन्, हुर्कन्छन् र मर्छन्। त्यसो त मेरी आमालाई पनि वंश धान्ने, अंश खाने, काखाभरिको छोरो जन्माउने के रहर थिएन होला र? उनी पनि त्यही संस्कारले बाँधिएकी आइमाई न हुन्। संसारले आइमाई जतिलाई दोस्रो दर्जामा नै राखेको छ। त्यसमाथि पिछाडिएका आइमाईहरूले आफ्नो स्व तत्त्वको बारेमा के सोच्न सक्थे र? मेरी आमा त्यही आइमाई नै थिइन् जसलाई आफ्नो अधिकारको बारेमा सोच्ने फुर्सद थिएन। विकसित देशका आइमाईहरूले भई स्त्री भ्रूण भन्ने थाहा पाएपछि तुहाइदिन्थे। अविकसित देशमाथि आर्थिक स्थिति जर्जर भएका नेपाली आइमाईहरूले त्यसो गर्न के सक्थे र? त्यसताका नेपालमा कानुनी रूपमा गर्भपतन गराउने छुट थिएन। प्रविधि र औषधि भए पनि त्यो काम अवैधानिक मानिन्थ्यो। सक्नेहरूले बाहिरतिर लगेर गोप्य रूपमा गर्भपतन गराउँथे रे। गरिबीका रेखा मुनिका नेपाली आइमाईहरूले त्यो सुविधा पाउन कहाँ सक्थे र? उनीहरू त यसो गर्नु पाप हो भने संस्कारभित्र पिल्सेका छन् र वर्षेनी रहर लाग्दो छोरो जन्माउने सपना देख्दै गर्भवती हुने गर्छन्। छोरो जन्मेन भने वर्षेनी छोरीको संख्या बढाउँछन्। कति निरीह छन् नेपाली समाजका नारीहरू। मेरी आमाले पनि त्यही नियति भोग्नु पर्यो, किनभने उनलाई छोरी जन्माउने चाहना नहुँदै पनि हामी 2वटी छोरी जन्मिसकेका थियौँ। यसो हुनुमा उनले आफ्नो कोखलाई दोषी ठानिन् कि हामीलाई छोरी भएर जन्मेकामा दोषी देखिन् कुन्नी। उनले जे ठाने पनि दोष न उनको थियो न त हाम्रो। धरतीमा कागतीको बिउ छरेर सुन्तलाको बोट कहाँ उम्रन्छ र? दोष त त्यो पुरुषको छ जसले धरतीमा आफूले चाहे जस्तो वीर्य दान गर्न सकेन। नारी धरती हो जसले गर्भधारण मात्र गरिदिन्छ। तर किन हाम्रो समाजका मान्छेहरूले ठिक उल्टो कुरा बुझेका छन्? त्यही रूढहरूको जगमा बनेको संस्कारले सधैँ आइमाईकै जातलाई दोषी देख्छ। बिचरी मेरी आमालाई पनि त्यही परम्परागत संस्कारको साङ्ग्लाले यसरी कसेको थियो। त्यसलाई उनले चुडाउन सकिनन्। उनी यसरी पिल्सिन चुडाउनको साटो छन् बलियो पार्न लागिन्।
उनको मनको एउटा कुनामा छोराको चाहना थियो क्यारे। एउटा बुढेसकालको सहारा अङ्गालोभरिको छोरो त नजन्माई कहाँ हुन्छ, मरेपछि काजक्रिया कसले गर्छ, त्यसैले एउटा छोरो त जसरी भए पनि चाहियो नि भन्ने चिन्तनबाट ग्रस्त रहिछन् क्यारे। नभन्दै मेरी आमाको तेस्रो गर्भबाट छोरै जन्मियो। म र मेरी बहिनी भाइका दिदीहरू पनि मेरा बा आमा छोराका जन्मदाता बने। उनीहरूले अपुत्र हुनु परेन र मेरी हजुरआमाको स्वर्ग जाने बाटो सरासरी खुल्यो। मृत्युपछि उनले बीचमा भूत प्रेत भएर भौतारिनु नपर्ने भयो। अब उनी स्वर्गको भर्याङ सजिलै उक्लिन पाउने भइन्। उनलाई यमराजका दूतहरूले बीचैमा रोक्न नपाउने भए, किनभने बीच बाटाको छेकबार पन्छाइदिने रहर लाग्दो नाति जन्मिसकेको थियो। नाति जन्माइदिएकामा अघि पछि देख्न नसक्ने बुहारीलाई त्यस दिन उनी आफैले मासु भात पकाएर खुवाउन तम्सेकी थिइन्। साँच्चै मेरी हजुरआमा यति खुसी भएकी थिइन्। त्यो बुढो शिथिल शरीरमा अचम्मका स्फूर्ति पलाएको थियो। उनका थमिला आँखामा अर्कै चमक थियो। ती फुस्रा कलेटी परेका ओठमा हाँसो फुटेको थियो। चाउरिएको र फुङ्ग उडेको अनुहारमा हर्षका लहरहरू छाएको देखिन्थ्यो। खुसीले भुइँमा खुट्टा नै थिएन। धन्य नारीको जीवन। प्रत्येक घरमा वंश धान्ने अंश खाने छोरो जन्माइती भने सार्थक ठहरिन्छ, नर्त निरर्थक। मर्दकी बुहारी स्वास्नी नारी त्यही बेला ठहरिन्छे, लक्षणकी पनि ठहरिन्छे जति बेला उसले वंशको जस्तो होस् उत्तराधिकारी दिन सक्छे, अर्थात् कुललाई एउटा छोरो उत्तराधिकारी दिन सक्छे। यस अर्थमा मेरी आमा पनि मर्दकी बुहारी र मर्द पोइकी जोई ठहरिन्। आमाको पनि मन रमाउने भइहाल्यो। उनलाई एक खालको आत्मसन्तोष मिलेको थियो क्यारे। हुन पनि हिन्दू परम्परामा छोरालाई घरको मुख्य गढधनको रूपमा लिइन्छ। त्यस्तो गढधन पाउँदा कुन चाहिँ हिन्दू नारीको मन खुसी नहोला र। हाम्रा घरमा भाइ जन्मेपछि साँच्चै हर्ष र रौनक पलाएको थियो। सेती फुलेकी बुढी हजुरआमा काखमा नाति खेलाउन पाउँदा कति फुरुङ्ग थिइन्। उनको मनमा कति हर्ष थियो भन्ने कुरो उनको छेउैमा बसेकी मैले के बुझ्दै होला र। मेरो बाल हृदयले सम्पूर्ण कुरो के बुझोस् र। निर्दोष आँखाले पनि त्यो भावलाई के निहाल्न सक्थे होला र। तर पनि ममा अलिकति चेतना पसिसकेको रहेछ। हजुरआमाले काखमा भाइलाई बोकेको देख्दा म भित्रभित्र डाहाले मुरमुरुन्थे। हुन पनि म दुईवटा भाइ बहिनीकी दिदी भइसकेकी थिएँ। त्यो काखमा म भन्दा मेरा दुईटा भाइ बहिनीले लडीबुडी खेल्न पाउनु पर्थ्यो। तर केटाकेटी मन हो, ईर्ष्यालो हुन्छ, डाहा गर्ने हुन्छ, त्यो मात्र बस्न पाउने, म चाहिँ नपाउने भन्ने बाल मनोविज्ञान हुन्छ। म पनि त्यसबाट अछुतो के रहन सक्थेँ। हजुरआमाले भाइ जन्मेपछि मलाई पहिलाकै जस्तो माया गर्न छाडिन्। अलि फरक व्यवहार गर्न थालिन्। उनको माया बाढियो, माया बाढिनु पनि पर्थ्यो। सबै नाति नातिनालाई बराबरी माया दिनु पर्थ्यो। तर उनले त्यसो गरिनन्। कोहीलाई बढी माया गरिन्, कोहीलाई घटी माया गरिन्, कोहीलाई माया गर्दै गरिनन्। मेरी हजुरआमाको यो एउटा अवगुण थियो, मन कुडिने व्यवहार पनि थियो। उनको यही फरक व्यवहारप्रति अप्रत्यक्ष रूपले नेपाली सामर्थ्य संस्कार र संस्कृतिको मैलोपन बलियो रूपमा जमेर बसेको थियो। र पनि उनले खोइ किन हो बहिनीलाई भन्दा मलाई बढी माया गर्थिन्। उनका विचारमा के थियो कुन्नी, कहीँ कतै जाँदा पनि मलाई पिठ्युमा बोकेर हिँड्थिन्। मनले खाएका मान्छेहरूसँग भेट हुँदा गुनासो बोक्थिन्, यो म मरेपछि मर्छे, यसले म मरेपछि खान पाउँदिन। ठुली माइली कान्छी नानी, मलाई अहिले जस्तो लाग्छ त्यसो भनेको तिम्रा ठुली माइली कान्छी नानीहरू को थिए म अहिले चिन्दिन। तर तिमी बिते पनि म बाँचिरहेकी छु। बा आमा भाइ बहिनीसँग बाँचिरहेकी छु। भोलि उनीहरू कोही नरहे पनि मैले बाँच्नुपर्छ, म नरहे पनि उनीहरूले बाँच्नुपर्छ। यही हो जीवनको एउटा दर्शन। कालोले पनि उनलाई नातिको मुख देख्न मात्र साँचेको रहेछ। उनले नातिलाई धेरै समय काखमा खेलाउन पाएनन्, उसको तोते बोली सुन्न पाएनन्। भाइ जन्मेको 1 वर्ष पनि नहुँदै हजुरआमाले अर्को लोकको यात्रा गरिन्। अर्थात् उनकै भाषामा भन्ने हो भने स्वर्गको बाटो लागिन्। खोइ उनलाई स्वर्ग जाने बाटो यमराजजीले चुपचाप खुल्ला गरिदिए कि दिएनन् थाहा छैन। स्वर्गको भर्याङ सजिलै उक्लिन सकिन् कि सकिनन् कुन्नी। तर त्यो रातलाई म अहिले पनि सम्झिरहेको छु। कति सन्त्रस्त कालो थियो त्यो रात। घरका अरू मान्छे कोही थिएनन्। त्यो हाम्रो सारो घरमा मान्छेको नाममा हजुरआमा र म मात्र थियौँ। आमा पनि भाइ बहिनीलाई लिएर मामा घरतिर गएकी थिइन्। बाबा पनि दिउँसै बजारतिर हिँडेका यत्रो बेरसम्म अझै आएका थिएनन्। कहाँ भट्टीमा पसेर ठड्रा लाउन थालेका अरे। त्यस रात धरतीमा जुनको उज्यालोसम्म पोखिएको थिएन, नत्र त्यो जस्केलाबाट अलिकति भए पनि छिरेर हाँस्थ्यो। तर त्यो रात अँध्यारो यसरी पोखिएको थियो कि कालो बाहेक अरू केही देखिँदैन थियो।
त्यस बेलासम्म मैले आफैले खान जानेकी थिइनँ। मलाई खाना पनि अरूले खुवाइदिनु पर्थ्यो। त्यस दिन अगेनामा दाउरा बालेर त्यसको उज्यालोमा हजुरआमाले मलाई मासुको झोल र टमाटरको अचारसँग भात खुवाइदिएकी थिइन्। त्यस साँझ मलाई भात निकै स्वादिलो लाग्यो। दिउँसै खोइ कताबाट मासु ल्याइएको रहेछ। मासु र भात के मिठो नहोस्। उनले आफूले भने खोइ किन हो खाइनन्। सायद छोरो आएपछि खान चाहन्थिन् क्यारे। खाना त्यत्तिकै अगेनामै छोपछाप पारेर राखिएको थियो। अगेनामा आगो अझै बलिरहेको थियो। बाहिर दैलाबाट हेर्दा कालो न कालो मुस्लो निस्किरहेको देखिन्छ। त्यस मुस्लोभित्र कालो आकाश, त्यो आकाशमा ताराहरूको पिलपिल उज्यालो, त्यो पनि त्यही कालोपनसँगै कति हराएको थियो। आगोको धिपधिपे उज्यालोमा हजुरआमाको अनुहार थमिलोसँग देखिन्थ्यो। त्यही उज्यालामा उनका दुईवटा आँखा कस्तरी बलेका थिए। अघिपछि मैले हजुरआमाका आँखा त्यसरी बलेको देखेकी थिइनँ। सायद याद गरेकी थिइनँ। छेउमा ठ्याक्कै कालो मान्छे बसेको देखियो। म डरले आत्तिएर हजुरआमासँग टाँसिएर बसेँ। म डराएको थाहा पाएर उनी भन्दै थिइन्, किन डराउँछ यो केटी? आगो पनि भुसुक्कै निभ्यो। आगो निभेपछि त्यो कालो मान्छे देखिन मनको डर पनि हट्यो। त्यो त मान्छेकै छाया पो रहेछ। त्यो कालो मुस्लो पनि धुवाको रहेछ। अनन्त सुनसानमा एक खालको सन्नाटा छायो। उज्यालोको नाममा अगेनाको आगो त्यो पनि अब त निभिसकेको थियो। कोइला मात्र बाँकी थियो। कोइलाको उज्यालामा मानव आकृति थमिलो रूपमा देखिन्थ्यो। ती दुई मानव आकृतिमा एउटा पुर्लुकै भुइँमा लड्यो, अर्थात् हजुरआमा अचानक सुतिन लडिन्। मैले मनमा सोचेँ, हजुरआमा यो चिसो भुइँमा किन सुतिन् होला? गर्मी पो भयो क्यारे। कोइलाको उज्यालो पनि अब त बिस्तारै निप्दै थियो। बाहिर आकाशमा ताराहरू पिलपिल चम्किरहेका देखिन्थे। म अगेनामै बसिरहेँ। यो सानो मनमा हजुरआमा कतिखेर उठ्लिन सँगै सुतौ भन्ने आतुरता थियो। तर हजुरआमा त उठ्दै उठिनन्। बाहिर केही हुनहुनाउँदै थियो। कुकुरहरू केही चपाउँदै रहेछन्। खर्स्याक खुस्रुकको आवाज पनि आउँदै थियो। मनले भन्यो, सायद बाबा आए क्यारे। मन त्यसै फुरुङ्ग हुन्थ्यो। कोही भित्र नपसेपछि त्यो त्यसै ओइलाउँथ्यो। अब भने मनमा हजुरआमा साँच्चै त्यही पो सुतिन् कि भन्ने चिसो बस्यो। नजिकै खर्सिँदै गएर दुई खुट्टाले उठाउन खोजेँ, तर मैले एउटा हात पनि मजाले थाम्न सकिनँ। उनलाई उठाउन त के सकु? उनको शरीर यति गरौँ थियो कि मैले चलाउन चटपटाउन सकिनँ। सकु पनि कसरी? भर्खर 5 वर्ष टेकेकी मैले सकिनँ। त्यही बसेर रुवाई। तर त्यो रुवाई सुनेर न हजुरआमा उठिन् न त अरू कसैले सुन्यो। मेरो रुवाई त्यो कालो रातको निस्तब्धताभित्र कता हरायो कता। अब त भित्रभित्रै डरले काँडा पनि उम्रिन थालिसकेको थियो। दैलो पनि खुल्ला थियो, जसबाट बाहिर चिहाउँदा एकदमै कालो बाहेक अरू केही देखिँदैन थियो। मलाई अब बाहिर हेर्न पनि डर लाग्यो। हजुरआमाको शरीरसँगै टाँसिएर रुँदै सुते। अँध्यारामा छामछुम गर्दै उनकै पछ्यौरी भेटे। त्यसैलाई सिरान हाले र बस हजुरआमासँगै सुते। बाहिर हावा जस्तो के हुनहुनाउँदैछ अझ पनि। एकछिन पछि त भुइँको यति चिसो आयो कि त्यो खप्ने सकिनँ मैले। बाबा अझै आएका छैनन्। कहाँ कुन रमझममा भुलेका थिए कुन्नी। मान्छेमा संवेदना हराउँदो रहेछ कुनै बेला। त्यो रात मेरा बाबाले पनि संवेदना त्यही रमझममा हराएका थिए। नत्र डाँडामाथिको अस्ताउन लागेको जुन जस्तै आमा र बालक मलाई छोडेर दिउँसो हिँडे पनि साँझमा समयमा फर्किन्थे। तर फर्किएनन्। उतै ठर्राको चुस्कीसँगै मस्त कलिलो शरीर, त्यसमाथि निन्द्राले आलस तलास भइसक्यो। हजुरआमा पनि उठ्दै उठ्दिनन्। त्यो अँध्यारामा ओछ्यान पनि कहाँ छ कहाँ देखिँदैन। उफ, जिन्दगीमा कत्रो आपत। त्यस दिन जति मलाई आपत कहिले परेको छैन। त्यो निष्पट अँध्यारामा खस्रिएर छामछुम गर्दै ओछ्यान खोज्नु बाहेक मसँग अर्को कुनै विकल्प थिएन। नभन्दै यताउता छाम्दै जाँदा खाट फेला पारे। त्यसमाथि मरितरी चढे, तर लुगा उल्टाएर राखेको रहेछ। उहिलेका पुराना भुइँघरमा ओछ्यान र चुलो खाने बस्ने एकै ठाउँमा हुन्छ। हाम्रो पनि त्यस्तै घर थियो। त्यसैले आगाको धुवा सुत्ने लुगा कपडामा नलागोस् भनेर ओछ्यान उल्ट्याएर राखिएको होला। त्यस दिन मलाई ओछ्यान सुल्ट्याउन साह्रै गाह्रो भएको थियो। बल्ल बल्ल सुल्ट्याएर सुते। हजुरआमा भुइँमा लडिरहेकी थिइन्। त्यसबेला मलाई हजुरआमा भुइँमा सुतिन् भन्ने लाग्यो। भरे उनको मूल प्राण पखेर उडिसकेको रहेछ। अलिकति ढुकढुकी बाँकी थियो रे। बाबा घर फर्किँदा थाहा भएको भए नजिकैको पानीको गाग्रो घोप्टाएर पनि म उनलाई मुखमा पानी हालिदिन्थ्यो होला। तर मैले आफ्नो अगाडि हजुरआमाको प्राण पखेर उड्दा पनि केही थाहा पाइनँ। थाहा पाएकी भए म अझ कति आतिन्थ्यो होला। मेरो सातो पुत्तो त्यही रात जान्थ्यो होला। धन्न समयले हात थापिदिएछ। त्यसमाथि मेरो अबोधपनाले पनि केही भूमिका खेले होला। म त मजाले सुते र भुसुक्क
कतिखेर निदाए कतिखेर। रात मौन थियो। त्यही मौनतामा उभिएर मेरो कोमल शरीरले उन्मुक्त निन्द्रा निदाएछ। मलाई त्यही निन्द्रा मिठो थियो र त्यही अबोधपन पनि निकै राम्रो। निस्तब्ध रात, सानो आवाजले पनि कोलाहलग्रस्त हुन्छ। यी यतिका मान्छेहरू किन कराउँदैछन्? यी मान्छेहरू अघिसम्म थिएनन्, कहाँबाट आएछन्? फेरि अहिले त बाबा पनि आएछन् त। हो, मान्छेहरूको हल्लाले मेरो रातको निन्द्रा खलबलाइदियो र मनमा अकस्मात यस्ता तर्कनाहरू उम्रिए। बिउजिएपछि यसो टुकीको उछालोमा टाउको उठाएर भुइँतिर हेरे। हजुरआमालाई देखिन मन मनै सोचे, हजुरआमा अघि उठेर कहाँ गइसकेछिन्? अघि मैले उठाउन खोज्दा चाहिँ किन नउठेकी होनी नि बुढी? मान्छेहरू के भनेर गफ गर्थे त्यो मैले पटक्कै बुझिन। कोही भन्दै थिए यत्रो सन्तान भएर पनि बुढीले मर्ने बेलामा थरी पानी खान पाएनन्। कोही भन्दै थिए कस्तो अपरचट लग्यो कालोले पनि, कसैलाई केही अराउनसम्म पाएनन्। कोही भन्दै थिए मर्ने बेलामा पनि यो सानी केटीलाई खुवाएर सुताएर मरेछिन्। यस्तै यस्तै के भन्थे के मैले मरि गएँ। बुझिन। अहिले सोच्दा मैले त्यो रात यी कुराहरू नबुझेकै जाति रहेछ। बुझेकी भए म कहाँ त्यति मिठो निदाउन सक्थे र? अबोध थिए र नै त्यो उन्मुक्त निन्द्रा पटक पटक निदाउन सक्थे त? त्यो रातलाई जितेर धरतीमा उज्यालो पोखिँदा मैले हजुरआमालाई तुलसीको मठमा सुताइरहेको देखेँ। उनी कस्तो मजाले निदाइरहेकी छिन्। यति बेलासम्म उनलाई कस्तो निन्द्रा लागेको। चारैतिर स्तब्ध थियो, मौनता थियो। बाबा आँगनको एक छेउमा बसेर टोलाइरहेका थिए। राति त त्यत्रा मान्छे थिए त, खोइ अहिले ती मान्छे। म हजुरआमा भएतिर खस्रिएर जान खोजेँ, तर मान्छेहरूले हजुरआमालाई छुन हुँदैन भनेर जान दिएनन्। मान्छेहरूको क्रियाकलाप हेरिरहे। बाँस काटे, सेतो कात्रो उडाएर सुतिरहेकी हजुरआमालाई त्यो बाँसमाथि सुताएर टनटनी चोयाले बाँधे। मलाई लाग्यो उनलाई कति दुख्यो होला। यी मान्छेहरूलाई देखेर रिस उठ्यो। कस्ता निर्दयी मान्छे। अन्त्यमा त्यो सेतो कात्रोमाथि खोइ कताबाट फुल ल्याएर माला उनेर लाइदिए, रातो अबिर लाइदिए। उनले अघिपछि रातो टिकासम्म लाउन सकेनन्। मृत शरीरमा रातो अबिर लगाइदिएर के गर्नु? यही विडम्बना हो नेपाली नारीहरूको। श्रीमान मरेपछि उनीहरूले रातो सिन्दुर, पोते, चुरा, रातो टिका, लुगा, कपडा केही लाउनु हुँदैन रे। उनीहरूले कुनै खुसी भोग्नु हुँदैन रे। मरेपछि सब थोक लाउनु हुने यो कस्तो चलन हो? त्यस्तै मेरो हजुरआमाले पनि मरेपछि रातो अबिर लाइन्। बाबाले त्यसपछि काँध हाले। उनलाई अरूले पनि साथ दिए। शङ्ख पोखियो। त्यसको आवाजले वातावरणले रोयो। फुपूहरू बलिन्द्र आँसु झारेर रोए। उनीहरू रोएको देखेर म पनि रोएछु। म खासमा हजुरआमासँग जान नपाएर बढी रोएकी थिएँ, किनभने मैले हजुरआमालाई कहिले छाडेकी थिइनँ। त्यो दिन भने उनी एक्लै बेहुलीले सिँगारिएर हिँडेकी थिइन्। मेरो कोलाहलग्रस्त रुवाइले मान्छेको मन मुटु चिरेछ। उनीहरू जसरी पनि मलाई फकाउन चाहन्थे, फुल्याउन चाहन्थे। उनीहरू भन्दै थिए, नानी त किन रोएकी? तेरि हजुरआमालाई अस्पताल पो लगेको त, उनी निकी भएर आइहाल्छिन्। केटाकेटीको जात न हो, एकैछिनमा फुलिहाल्छ। म पनि फकिहालेँ। त्यसपछि हजुरआमा कहिले निको हुन्छन् र मलाई बोलाउन आउँछिन् भनेर बाटो हेर्दै बसे। तर साहस पर्यो। उनलाई लिएर गएको मान्छे सबै फर्किए। बाबा पातलो सेतो खास्टो उडेर कपाल खौरेर अर्कै रूपमा फर्किए। हजुरआमा भने फर्किनन्। बाबालाई देख्दा मलाई हजुरआमा खोइ भनेर सोध्न मन लाग्यो, तर मेरो भाषा वा सङ्केत बुझ्ने कसले? हो, मसँग त्यति बेलासम्म आफन्तहरूसँग पनि आफ्ना कुरा भन्न कुनै भाषा सङ्केत थिएन। यति चाहिँ थियो, कुनै कुरा खान्छु भन्दा खुट्टा उठाएर सहमति दिन्थे, खान्न भन्दा खुट्टा हल्लाएर असहमति जनाउँथे। त्यो रात बित्यो, दिन बित्यो, महिना बित्यो, तर हजुरआमा फर्किनन्। उनी कहिले नफर्किने बाटो गइसकेछिन्। यो जीवनले त्यति सानै उमेरमा यी कुराहरू थाहा नै नपाई भोग्यो। हुन पनि उनको साथमा त्यो दिन म मात्र थिएँ। उनको सास पनि मेरै साथमा गएछ। हिन्दू संस्कृतिमा मृत्यु संस्कारका छुट्टै परम्परा छन्। हामी त्यही संस्कृतिमा जन्मियौँ। हजुरआमाको परमधामपछि बाबा क्रियापुत्रीको रूपमा कोरामा बसे। आमा पनि पसिन्। 12 दिनको काम नसके उनीहरू कतै निस्किन पाएनन्। यहाँसम्म उनीहरूले कसैलाई छुन पनि भएन। उनीहरू कोराबाट बाहिर निस्किए भने भात खान कुनै नजिकको कुवा धारामा जान्थे। उनीहरू भात पकाएर खाएर घर फर्किँदा यता फुपूहरूले भात पकाएर खाइसक्नु पर्थ्यो। फुपूहरूले पनि जुठो बार्नु पर्थ्यो। उनीहरू पनि जुठो बार्न बसिहाले। यता मैले आफै खान जानेकी थिइनँ। मलाई कहिले हजुरआमाले खुवाइदिन्थिन्, कहिले आमाले, कोही नभएको बेलामा बाबाले पनि खुवाइदिन्थे। अब दुवैजना कोरामा बस्नु पर्यो। मलाई भात खुवाउन अरू कसैले जान्दिनथे। सानीमाले पनि जान्थिन्। उनले आएका बेला खुवाइदिन्थिन्, तर त्यत्रो 12 दिनसम्म उनलाई यसैको लागि बाँध्ने कुरो पनि भएन। उनको आफ्नै पनि काम हुन्। मेरा दुवै हात काम लाग्ने थिएनन्, केही समात्न पनि सक्ने थिएनन्। समाते पनि थरथर कापेर छोडिन्थ्यो। भातका सिता टिपेर मुखमा हाल्नु त असम्भव थियो। मलाई भात खुवाउन अरूलाई ठुलै समस्या पर्यो। जसोतसो खुवाउने प्रयत्न पनि गर्थे, तर भातको स्वादै अर्कै लाग्थ्यो। अब म अरूले खुवाउँदैको थाल खुट्टाले भुइँमा छारेर झगडा गर्न थाले। त्यसबेला मलाई पिटेर तह लाउँछु भन्नेहरू पनि कोरामा पसिहालेका थिए। अरूले मलाई पिट्न सकेनन्।
एक खालको उन्मुक्ति मिलेको थियो। मैले झगडा गरेर खान नमानेपछि यो केटीले आफैले खान खोजेकी हो कि भनेर भात खेलाउन दिन थाले। म खुसी भएर भातका सिता आफ्ना खुट्टाका मसिना औँलाहरूले टिप्न थाले। पहिलादेखि ढुङ्गाका मसिना टुक्रा टिपिरहेको र त्यसलाई बटुलेर खेलिरहेको मेरो खुट्टाका औँलाले भातको सिता टिप्नु कुनै गाह्रो थिएन। बरु गाह्रो कुरा थियो ती भातका सितालाई कसरी मुखसम्म पुर्याउने। हुन पनि भातका ती सिताहरू एउटा खुट्टाले टिपेर मुखसम्म पुर्याउँदा 2-4 सिता मात्र मुखमा परे, अरू जम्मै भुइँमा बोकियो। तर पनि भात खेलाउन पाउँदा म निकै खुसी थिएँ। मलाई भात आफै खान त्यस दिनदेखि छोडिदिए जुन दिन मैले खुवाउँदैको थाल छारिदिएर भात भुइँभरि पोखिदिए। जति खाए पनि आफ्नै स्वादमा खान थाले। सुरुमा त मैले एउटै खुट्टाले मात्र खाएँ, तर गाँसै मजाले भएन। 2-4 सिता मात्र मुखमा पुग्यो। उही मुख मात्र जिस्कन्थ्यो, चित्त बुझ्दै बुझेन। अब मैले दुईटै खुट्टाले खाने प्रयत्न गर्न थालेँ। त्यो गर्दा पनि सुरुमा त के चित्त बुझ्थ्यो र बुझेन। साँच्चै त्यो समय मैले खानको लागि पनि निकै परिश्रम गर्नु पर्यो। आखिर साससँगै लिएर आएको पेट भर्न जसरी भए पनि सिक्नै पर्दो रहेछ। मैले पनि सिकेँ, जतिसुकै कष्ट होस्। दुईटै खुट्टा थालमा हालेर एउटाले उभाएर अर्को पैताला ओफोतिर फर्काएर यसमा हालेर निहुरिएर भात मजाले खान थाले। म आफ्नै स्वादमा रमाउन थाले। अब मलाई कसैले खुवाइदिनु कहिल्यै परेन, किनभने आफै खान सक्छु। हजुरआमाको अर्कै लोकको यात्राले मलाई सधैँ अर्कैले खुवाइदिनु पर्ने एक खालको परनिर्भरताबाट मुक्ति दियो। बाबुआमा कोराबाट बाहिर निस्कँदा उनीहरू मलाई खाना खाइदिने झन्झटबाट सधैँको लागि मुक्त बनेका थिए। यो एउटा अवसानपछि गरिएको अभ्यास थियो। सायद हजुरआमाको अवसानसँगै यो अभ्यास मेरो जीवनमा लागू भएको थियो। जीवन रेखाहरू पनि बाङ्गो टिङ्गोसँग लेखिँदै जाँदा रहेछन्, पुराना मेटिँदै जाँदा रहेछन्। कार्यक्रम मेरो कथामा आज हामीले प्रस्तुत गर्यौं छमक घिमिरेको जीवन काँडाकै फुलबाट छमक घिमिरेको जिन्दगीको कथा। यो कथासँगै आजको लागि कार्यक्रम मेरो कथाको समय सकिएको छ। हामी मेरो कथामा छमक घिमिरेको जीवन काँडाकै फुल केही साता अझै सुन्नेछौँ। अर्को साता बाँकी प्रसङ्गको साथमा हामी आउनेछौँ। आजको लागि कार्यक्रम मेरो कथाको समय सकिएको छ। म रामकान्त बिदा हुन्छु। नमस्कार।